यो विभेद भन्छन् नि सुरुवातमा छुई हुँदाखेरि घरले परिवारले आफन्तले समाजले गर्ने विभेदको बारेमा धेरै चर्चा हुन्छ। रजस्वला हुँदाखेरि चाहिँ थ्याङ्कफुली म चाहिँ एउटा आमाले चाहिँ राम्ररी हुर्काउनु भएको थियो। म 8 वर्ष 9 वर्षको हुँदादेखि नै तिमी अब ठुली हुन्छौ, कुनै दिन तिम्रो जीवनमा रगत निस्किन्छ हरेक महिना, त्यो कुरा देखेर नआत्तिनु। फर्स्ट टाइम मेन्सुरेसन हुँदाखेरि सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि मलाई एक किसिमको त्यो यस्तो मेरो छाप जस्तो छ, आमाले सबैलाई हुने कुरा त हो नि, तिमीलाई पनि भयो भनेर एकदमै सायद म चौथो छोरी भएले धेरैजनालाई त्यसरी 3 जना अगाडि छोरीहरूलाई पनि डिल गरिसक्नु भएको बेला एकदम सजिलो प्रकारले लिनुभयो। तर मेरो लागि सजिलो थिएन। 13 दिन बन्द अन्धकार कोठाभित्र मैले बिताएँ। धन्यवाद सरोजी। आज अलिकति ठट्टा गर्ने जिम्मा सरोजीले लगाएको छु। यो कार्यक्रमको प्रकृति अलि भिन्न छ, त्यो कारणले गर्दाखेरि बेला बेला ठट्टा चाहिँ सरोजीले गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु। यो भाइले मलाई यो जिम्मा दिइरहँदा बडो मलाई अप्ठ्यारो लागिरहेको थियो। एक त यो विषयवस्तुको गाम्भीर्यता अनि विषयवस्तुसँग प्रत्यक्ष अनुभूति नभएको व्यक्ति यी सबै कारणले यो जिम्मेवारीमा पुरा गर्न नसक्नुला कि भनेर भनिरहँदाखेरि दाइ तपाईँ बिचमा उभिएर बस प्रश्न गर्ने हो। यो प्रश्नको जवाब यो किताबको बारेमा यो छुई संस्कृति भन्ने कि चलन भन्ने कि त्यो आफ्नै ठाउँमा छ, त्यसको बारेमा देशका होनहार मनले रूपले कर्मले सुन्दर व्यक्तित्वहरूले दिनुहुनेछ। तपाईँ मात्रै प्रश्न गरिदिनु भन्नुभएको हुनाले हामीले केही प्रश्नहरू पनि तयार पारेका छौँ किताबलाई लिएर र यही शीर्षकलाई लिएर म देशका होनहार 2 सेलिब्रिटी सँगसँगै 2 चेलिब्रिटीहरूको बिचमा रहेर म केही प्रश्न राख्न चाहन्छु। सबभन्दा पहिला श्रृङ्खलाजीलाई बधाई दिउँ कि उहाँको सामाजिक पाटो सांस्कृतिक पाटो, उहाँले देशको पहिचानलाई अन्तर्राष्ट्रिय ठाउँमा लाने पाटो सँगसँगै उहाँ हार्वर्डमा अध्ययन गर्न जाँदै हुनुहुन्छ 2 वर्षको लागि र उहाँले पढ्ने विषय पनि शहरी विकास छ र म त यो सपना देख्दैछु शहरको विकास गर्नलाई त्यो ठाउँमा नपुगी हुँदैन, फर्केर तपाईँ मन्त्री बन्नुपर्छ। रिचालाई त के भनौँ, मेरो सहकर्मी बहिनी हुनुहुन्छ, एकअर्काका मोटिभेटर हौँ हामी त्यो कमेडी च्याम्पियनमा जज भए पनि हामी जज थिएनौँ, हामी आफ्ना क्षेत्रमा सक्रिय थियौँ। त्यो ठाउँमा बस्नका लागि मैले रिचालाई सोधेँ, बहिनी म त जज त होइन, म त कमेडियन हुँ। उहाँले पनि भन्नुभयो, मनोज दाई म पनि जज होइन, तर तपाईँ हामी संयुक्त रूपमा त्यो ठाउँमा त्यो टिमसँग मिलेर गयौँ भने एउटा नेगेटिभिटी तनाव र निराशमा जगडिएको नेपाली समाजलाई केही न केही हाँसोको परिकार पस्किन सकिन्छ भने हामी सँगै जोडिएका छौँ। उहाँलाई पनि यो अलि फरक मञ्चमा स्वागत गर्न चाहन्छु। मैले पहिलो प्रश्न श्रृङ्खलालाई राख्छु कि यो खास गरी यो छुई नसुने भएको अथवा मेन्स्ट्रुएसन अथवा पाखा लाग्ने विभिन्न ठाउँ र प्रदेश क्षेत्र अनुसार यसको फरक नाम छ। यो छुईको बारेमा तपाईहरु भोग्ने यसका नकारात्मक पाटाहरू, यसका शारीरिक दुःखहरू तपाईहरु भोग्ने मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईलाई सोध्न खोजेको चाहिँ यो विभेद भन्छन् नि सुरुवातमा छुई हुँदाखेरि घरले परिवारले आफन्तले समाजले गर्ने विभेदको बारेमा धेरै चर्चा हुन्छ। ठ्याक्कै तपाईको अनुभूति चाहिँ कस्तो थियो? धन्यवाद यसको मिठो इन्ट्रोडक्सन र एकदमै सान्दर्भिक प्रश्नको लागि। पहिलोचोटि महिनावारी हुँदाखेरि रजस्वला हुँदाखेरि हामी यो शब्द लिन अलिकति हिचकिचाउँछौँ। रजस्वला हुँदाखेरि चाहिँ थ्याङ्कफुली म चाहिँ एउटा आमाले चाहिँ राम्ररी हुर्काउनु भएको थियो। म 8 वर्ष 9 वर्षको हुँदादेखि नै तिमी अब ठुली हुन्छौ, कुनै दिन तिम्रो जीवनमा रगत निस्किन्छ हरेक महिना, त्यो कुरा देखेर नआत्तिनु नडगमगाउनु, यो एकदमै यो नेचुरल प्रोसेस हो भनेर चाहिँ सानै उमेरदेखि सिकाइराख्नु भएको कारणले म त्यति साह्रो आत्तिइनँ। नआत्तिँदै पनि यो समाजले यस्तरी त्यो दिमागलाई शेप गरिसकेको हुँदो रहेछ। मलाई लाज चाहिँ खुब लाज लाग्यो।
सायद ठुली भयो जस्तो लाग्यो कि होइन बाबुको काखमा हुर्किरहेको बाबालाई र दाइलाई चाहिँ नभन्नु है भनेर कसम खुवाएँ आमालाई लाज लागेर त्यो लाज कताबाट आयो भन्ने कुरा अब सायद त्यो प्रश्न मलाई पनि थाहा छैन होइन तर अलिक ठुली भयो भने त्यो समाजले पनि अब घरमा नभने पनि अरूले चाहिँ तिमी त ठुली हुन्छौ कुनै दिन तिम्रो त चङ्गा चिट हुन्छ यस्ता यस्ता शब्दहरू प्रयोग गरिराख्दाखेरि दिमागमा चाहिँ त्यो लाज नेचुरली आयो कि जस्तो लाग्छ अथवा चाहिँ मेरो अरू हिसाबले चाहिँ एकदमै सुखदै रह्यो भन्छु म विद्यालय पनि गएँ एक दिन चाहिँ जान्न है भने आमालाई आफैले दोस्रो दिनदेखि विद्यालय गएँ सबै कुरा नेचुरली नर्मली नै मेरो अगाडि बढ्यो तर सबैको यस्तो हुँदैन भन्ने कुरा चाहिँ छिटै थाहा पाएँ तर थ्याङ्कफुली मेरो चाहिँ एक्सपिरियन्स राम्रै रह्यो तपाईँ आफै पनि पारिवारिक रूपमा राजनीतिक र सांस्कृतिक रूपले सचेत परिवारमा जन्मिनु हुर्किनु त्यो सौभाग्य तपाईँलाई प्राप्त भयो त्यो हिसाबले तपाईँलाई अलिक सहज भयो तर नेपालको ठुलो समूह ठुलो समाजको एउटा तबका यो र यस्तै अंधविश्वासहरू या संस्कृतिका नामका चलनहरूको कारणले धेरै पीडित छ तपाईको वरिपरि चाहिँ तपाईको घर परिवार छिमेकमा चाहिँ तपाई बाल्यकालमा तपाईलाई तपाईको अनुभव सुनाउनुभयो तर वरिपरि चाहिँ त्यस्तो केही समस्या सुन्नुभएको थियो देख्नुभएको थियो भोग्नुभएको थियो यो चाहिँ मैले प्रत्यक्ष रूपमा कहिले देखेँ भन्दा मेरो एकजना मेरो आफन्त हुनुहुन्छ हैन सानै उमेरदेखि उहाँ चाहिँ एकदमै चकचके एकदम सबैको घरमा जाने बोल्ने टाठी के बच्चादेखि बच्चा कोही हुन्छ नि एकदम एक्टिभ बाठो खालेको हामीहरू पनि अलि लेट ब्याक हुन्थ्यो मेरो त्यो एकजना आफन्त चाहिँ उहाँ एकदमै एक्टिभ हुनुहुन्थ्यो तर हामी बढ्दै जाने क्रममा चाहिँ ठ्याक्कै एउटा पोइन्ट आयो जहाँबाट चाहिँ हामी दुईजनाको धार ठ्याक्कै छुट्टियो कि अनि त्यो पोइन्ट कहाँ थियो भन्दाखेरि ठ्याक्कै हाम्रो पहिलो रजस्वला भएको पोइन्टदेखि चाहिँ हाम्रो दुईजनाको बाटोहरू ठक्क भिन्न भएको मैले पाएँ उहाँलाई चाहिँ घरमा के भनेर हुर्काइदै गयो भने तिमी छोरी मान्छे हो छोरी मान्छे भएपछि यो गर्नुपर्छ यो गर्नु हुँदैन यहाँ छुनु हुँदैन यसरी बोल्नु हुँदैन अब झन् तिमी ठुली भइसकेपछि त तिमी त यो गर्नु हुँदैन भनेर त्यो एउटा गाइड बुकै अलमोस्ट जस्तो मेन्टली चाहिँ उहाँलाई पढाइराख्दा उहाँ पहिलोचोटि रजस्वला भएर उहाँलाई 12-13 दिन कति दिन लुकाइयो त्यसपछि उहाँको नेचर कम्प्लिटली भिन्न भयो कि उहाँ त्यस्तो एक्टिभ बच्चा बोल्न अलि डराउने अलि इन्ट्रोभर्टेड साई मान्छेहरूसँग फेस गर्न डराउने उहाँको त्यो नेचरै यसरी त्यो एकदम सङ्कुचित हुँदै गयो उहाँको हरेक कुराहरू एक्टिभिटिजहरू उहाँले रोज्ने विषय पढाइको विषयदेखि लिएर अहिलेसम्म उहाँको करियरको जर्नी हेर्दाखेरि चाहिँ ठक्क त्यो एउटा पोइन्टदेखि उहाँको नेचरमै मैले भिन्नता पाउन थालेँ भन्न खोजेको एउटा त्यो 12 दिनको लुकाइ अथवा रजस्वला भयो भनेर जुन सिकाइले मान्छेको होल जिन्दगीमा कति फरक पार्दो रहेछ भन्ने चाहिँ प्रत्यक्ष मैले देखेँ थ्याङ्क यू मैले किताब ननाटी भन्दा आधी बाँकी छ र त्यहाँ आधा भन्दा अलिक केही पेजहरू अगाडि बढेको त्यो बिचमा एउटा उहाँले जानकारी यो उपन्यासभित्र एउटा जानकारी पनि छ कि यो छुई रजस्वला महिनावारी नछुने जे भनिए पनि यो विभिन्न जाति विभिन्न संस्कृतिमा फरक फरक रहेछ यसको र त्यहाँ एउटा उल्लेख छ राई लिम्बू दिदी बहिनी भेट्नुहुन्छ होइन त्यहाँ अनि त्यहाँ उहाँले भन्नुहुन्छ एकजना छेत्री बाहुनी बहिनीलाई म त मिन्स भएकी छु मैले त्यो पानी छुनु हुँदैन भन्दा के हो त्यो हाम्रोमा त त्यस्तो केही पनि हुँदैन त भनेर भन्नुहुन्छ क्या मैले जोड्न खोजेको अब रिचासँग जान्छु ठाउँअनुसार भेगअनुसार जातिअनुसार क्षेत्रअनुसार पनि यसको बुझाइ यसको जकड्नेपन फरक हुनसक्छ तपाईँ सुदूरपश्चिमबाट पनि हुनुहुन्छ त्यो हिसाबले तपाईँको अनुभव चाहिँ कस्तो रह्यो जस्तो भनिन्छ नि अझै सुदूरपश्चिम त अझै पनि यो छुवाछुतका लागि पूर्वभन्दा अझै बढी छ भनिन्छ अझै यो छुवाछुतकै लेभलमा व्यवहार गरिन्छ भन्ने पनि सुनिन्छ तपाईको अनुभव चाहिँ के रह्यो धेरै धन्यवाद दाई र धेरै धन्यवाद घनश्याम प्रतीक्षलाई यो कार्यक्रममा हामीलाई सहभागी गराउनु भएकोमा र छुई जस्तो किताब हामी पाठकमा ल्याउनु भएकोमा र छुई जस्तो किताब लेख्नु भएकोमा चाहिँ यहाँलाई सलाम छ मेरो सुदूरपश्चिममा जन्मिएँ हुर्किएँ दाइ र त्यस पश्चात चाहिँ मेरो जर्नी चाहिँ काठमाडौँमै
2056 सालदेखि म काठमाडौँमा आएर पढ्ने मैले एउटा सौभाग्य पाएँ, किनभने मेरो आमा काठमाडौँमै जन्मिनु भयो, किनभने मेरो मामा घर यहीँ भएको कारणले गर्दाखेरि मैले त्यो सौभाग्य प्राप्त गरेँ। तर पक्कै पनि सुदूरपश्चिममा अलिक कट्टरै छ यो चलन श्रृङ्खलाको मैले एक दुईवटा भ्लग्स पनि देखेको थिएँ जहाँ ऊ साँच्चै नै छाउपाडी हुने ठाउँमा छामतिर गएर उसले कसरी त्यो नर्म्सलाई ब्रेक गर्ने आफ्नो तर्फबाट प्रयास गरेको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म श्रृङ्खलालाई, किनभने कहिलेकाहीँ आवाज उठाएर मात्रै पुग्दैन, तपाईँ प्र्याक्टिकली गएर त्यहाँ नै जुन ठाउँमा यो विभेदहरू छन् र जुन ठाउँमा यो एकदमै कट्टर भएर मान्छेले यो चलनलाई फलो गर्छन् त्यहाँ गएर आफैले श्रृङ्खला जस्तो व्यक्तित्वले गएर धेरै नै डिफ्रेन्स ल्याउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो कारणले मैले उसलाई स्पेसल धन्यवाद दिनै नै पर्छ। तैँले भन्नुभयो जस्तै र श्रृङ्खलाको भोगाइ सुनेपछि चाहिँ सायद मेरो भोगाइ चाहिँ अलिकति फरक चाहिँ छ नै। किन भन्दाखेरि म 11 वर्षको थिएँ जब मेरो पहिलोचोटि महिनावारी भयो। त भर्खरै काठमाडौँ आएर 56 सालकै कुरा हो, मलाई याद छ, म कहिले बिर्सिन सक्दिनँ। म भर्खरै स्कुल एडमिसन भएको थियो, मेरो लिटरेचर स्कुलमा म भर्खरै एडमिसन भएको 6-7 दिन मात्र भएको थियो र म 4 जना छोरीहरूमध्येको कान्छी छोरी हो घरमा। भनेपछि यी सब कुराहरू खास नर्मली हामीले डिस्कस गर्नुपर्ने विषय हुनुपर्ने थियो, तर कहिले पनि महिनावारीको रजस्वलाको बारेमा हामीले खुलेर कहिले पनि कुरा गरेनौँ। सायद त्यही कारणले गर्दाखेरि पनि हाम्रो समाजमा मेन्सुरेसन पिरियड रजस्वला जे नाम दिए पनि, जुन भाषामा यसलाई शब्द दिए पनि यो ट्याबु बनेको छ अहिले। र त्यो बेलामा मैले फर्स्ट टाइम जब स्कुल जानलाई रेडी हुँदाखेरि, भनौँ न टोइलेट जाँदै गर्दाखेरि जब मैले फिल गरेँ कि एउटा मेरो शरीरले केही चेन्ज के परिवर्तन मलाई फिल जब भयो, मैले आमालाई आएर भने, किनभने यो फिजिकल मात्र थिएन, यो यसपछि तपाईँको मानसिक, त्यस पछाडि सोसल, त्यस पछाडि इमोसनल हरेकवटा एस्पेक्टबाट तपाईँ हरेक एस्पेक्टबाट गुज्रिनुपर्छ फर्स्ट टाइम मेन्सुरेसन हुँदाखेरि। सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि मलाई एक किसिमको त्यो यस्तो मेरो छाप जस्तो छ, आमाले सबैलाई हुने कुरा त हो नि, तिमीलाई पनि भयो भनेर एकदमै, सायद म चौथो छोरी उहाँले धेरैजनालाई त्यसरी 3 जना अगाडि छोरीहरूलाई पनि डिल गरिसक्नु भएको बेला एकदम सजिलो प्रकारले लिनुभयो, तर मेरो लागि सजिलो थिएन। 13 दिन बन्द अन्धकार कोठाभित्र मैले बिताएँ। बुवाको आवाज पनि सुन्न नहुने भनेर कपास खोजिदिनुहुन्थ्यो कानमा, दाइलाई भेट्नै नहुने। त्यस पछाडिको झन् मलाई त्यसको इम्प्याक्ट, जुन अघि श्रृङ्खलाले भन्यो त्यसको इम्प्याक्टले मलाई झन् अहिले सम्झिँदाखेरि पनि लाजको कुरा भनेर मलाई यस्तोसँग मेरो सिस्टममा सिङ्क गरिदिनु भयो मेरो आमा, मेरो हजुरआमाहरूले। यो त लाजको कुरा हो, कसैले थाहा पाउनु हुँदैन भनेर त्यो 13 दिन त्यो अन्धकार कोठामा त्यो सबै खालका भोगाइहरूबाट गइसकेपछि, गुज्रिसकेपछि जब म फेरि स्कुल जान तयार भएँ, के भन्ने स्कुलमा गएर शिक्षकलाई, आफ्ना साथीहरूलाई, किन आएनौ तिमी 13 दिन भन्दा के भन्ने कुराले त्यो मेरो लागि एकदमै सरल थिएन। र म त्यो भोगाइ चाहिँ मेरो लागि एउटा तितो भोगाइ भन्छु म चाहिँ। र मैले धेरैचोटि अरू इन्टरभ्यूमा पनि यो भन्ने गर्छु, म चाहिँ मेरो आमालाई, हुन त मेरो आमा स्वर्गीय हुनुभयो अस्तिको साल, तर अहिले पनि यो कुराको लागि चाहिँ मलाई एकदमै एउटा तितो अनुभव हुन्छ, किनभने उहाँको आमाले पनि उहाँलाई यही नै गराउनु भयो जुन उहाँले मलाई गराउनु भयो। सो यो परापूर्वकालदेखि हाम्रो परम्परादेखि चल्दै आएको चलन नै उहाँले निभाउनु भएको हुँदा मैले अहिले एउटा मोडर्न भनौँ न एउटा केटी भएको हिसाबले या धेरै पढेको, देखेको, भोगेको हिसाबले अहिले यसरी मेरो एक्सपिरियन्स सेयर गर्न सक्छु। तर मेरो आमाले सायद त्यो बेला गर्नुभएको कुरा उहाँको लागि चाहिँ ठिकै नै थियो होला, किनभने उहाँको आमाले सिकाएको कुराहरू उहाँले गर्नुभयो। मेरो प्रश्न यही हुनेवाला थियो कि सामान्यतः हामी जे सोच्छौँ, हाम्रा बा हजुरबा तीभन्दाका पहिलाका पुस्ताले यही चिजलाई धर्म भनिरहेका हुन्छन्, संस्कृति भनिरहेका हुन्छन्, के उनीहरू चाहिँ गलत थियो त भन्ने प्रश्न मेरो दिमागमा घुम्दै थियो। त्यसको जवाफ पहिले दिइसक्नु भएको हुनाले मैले त्यो प्रश्न गरिनँ र म सिधै श्रृङ्खलातिर जान चाहन्छु। किन मैले रिचाबाट तुरुन्तै यता लगेँ भन्दाखेरि हामी यो 2-3 वर्ष खास अलिक बढी एट्याच भयौँ सोमा र टेलिभिजन सो र स्टेज सोमा।
आमाको कुरा आयो, परिवारको कुरा आयो भन्दाखेरि हरेक मान्छेको आफ्ना कथा हुन्छन्। ज्यादै भावुक हुनुहुन्छ रिसाजी, सो मैले यसलाई डाइभर्ट गरेँ। श्रृङ्खला, यो रजस्वलालाई यो पितृसत्ताले नेपाली महिलामाथि लादेको एउटा रोगको रूपमा पनि व्याख्या गरिन्छ। तपाईँलाई के लाग्छ? एकदम डेफिनेटली हो यो कुरा। धेरै रिसर्चहरूले पनि के देखाएका छन्, अझ नेपाली समाजमा, साउथ एसियन यो दक्षिण एसियाली मुलुकहरूमा हामीले हेर्दाखेरि चाहिँ पितृसत्ताको पहिलो त्यो बिउ चाहिँ कहाँ गाडिँदो रहेछ, घरमा कहाँ सुरु हुँदो रहेछ भन्दा ठ्याक्क रजस्वलादेखि सुरु हुँदो रहेछ। हुर्किँदाखेरि बढ्दाखेरि सबैले आफ्ना छोराछोरीलाई माया गर्छन्, उत्तिकै मायाले, पोषणले, अङ्गालो माया सबै कुरा बराबर गरेर हुर्काइन्छ। 8, 9, 10, 11, 12 कति वर्षसम्म सबै दाजु बहिनी छोराछोरी बराबरी नै हुर्किन्छन् होइन। एउटा कुन पोइन्टमा आएर यो ठ्याक्क छुट्टिँदो रहेछ भन्दा एक्ज्याक्टली यो रजस्वला हुने पोइन्टबाट चाहिँ घरमा चाहिँ छोरा र छोरीको विभेद सुरु हुने पहिलो बिउ चाहिँ त्यहाँबाट सुरु हुने रहेछ। भाइ छ, भाइले दिदीलाई हेर्छ, हरेक महिना ऊ 4 दिन चाहिँ कहीँ छुनु नहुने, केही गर्न नहुने, भान्सामा छुनु नहुने, कार्पेटमा छुनु नहुने, सोफामा बस्न नहुने देख्छ उसले। त्यो एउटा सानो बालकको दिमागमा के पर्छ, उसले सोध्छ किन दिदी यसो भई भन्दाखेरि ए ऊ त नछुनी भएको छ, यहाँ छुनु हुँदैन, किन भएको छ भनेर भाइले सायद प्रश्न गर्छ। अनि भनिन्छ ऊ चाहिँ अलिक विक छ यो बेला, ऊ अलिकति कमजोर छ, उसलाई अलिक धेरै माया गर्नुपर्छ। जेसुकै एउटा के भन्छ स्टोरी क्रिएट गरेर भए पनि राम्रो एउटा यो भनेको राम्रो हो भनेर त्यो सिकाउँदा सिकाउँदा गरेर उसलाई माया गरेर चाहिँ हामीले यसरी राखेको 4 दिन चाहिँ ऊ अलिक कमजोर छ भने। अब सानो उमेरदेखि नै त्यो दाजु बहिनीमा, दिदी भाइमा चाहिँ त्यो पावर डाइनामिक्स चाहिँ चेन्ज भयो क्या। अब महिला चाहिँ 4 दिन त कमजोर भयो सानै उमेरदेखि नै, भनेपछि त्यो पावर डाइनामिक्सको त्यो चेन्ज चाहिँ पछिसम्म साइकोलोजिकली जाने रहेछ। र यो अब्जेक्टिफाई हुने महिलाहरूलाई चाहिँ नि के भन्छ यो पेट्रियार्कीले चाहिँ छिटोदै पछिसम्म ठुलो हुँदै जाँदाखेरि चाहिँ सानो पासोहरू बाँधिँदै जान्छ कि महिलामा। रजस्वला हुँदा सुरु भएको पासो, छोरी मान्छे ठुली भए तिमी अब यो गर यो नगर, केटाहरूसँग यसरी बोल्नु हुँदैन, राति यसरी निस्किनु हुँदैन, यस्तो कपडा लाउनु हुँदैन, तिमी त व्यवहारिक हुनुपर्छ, छोरी मान्छे भएर यो गर्नुपर्छ भनेर सिकाउँदा जब ऊ वयस्क भइसक्छ एउटा छोरी मान्छे, उसको मेन्टालिटी कसरी सेप हुन्छ भन्दाखेरि सायद आई एम द विकर सेक्स, मेबी म त विकर सेक्सको छु कि। सो पेट्रियार्कीको सुरुवातै यहीबाट भएको कारणले यो उन्मूलन गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ बिस्तारै सल्भ हुँदै जान्छन् जस्तो लाग्छ। एउटा मलाई ठ्याक्क प्रश्न दिमागमा आयो, सुन्नु सायद धेरैको प्रश्न हुनसक्छ, जस्तो तपाईँले स्टार्टिङदेखि नै मानसिक रूपमा कमजोर बनाइयो भन्ने चिज प्रश्न आयो। विभिन्न एङ्गलबाट प्रश्न आउन सक्छ नि। जस्तो यो एउटा जैविक र प्राकृतिक क्रिया हो होइन, त्यो कारणले केही न केही शारीरिक कमजोरी त पक्कै पनि हुनसक्छ राइट होइन। त्यो चाहिँ मैले एउटा पुरुष भएर मात्रै पनि भने होइन, विभिन्न एङ्गलबाट प्रश्न पनि आउँछ नि त। सो यहाँ त सुन्ने यस नो भन्ने मात्रै होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ कस्तो हो भन्दाखेरि समाज परिवर्तन हुँदै आजको पोइन्टसम्म आइसक्दाखेरि कसैलाई पनि रजस्वला भइरहेको समयमा यदि उसले हरेक दिनको एक्टिभिटीहरू, हरेक कामकाज, हरेक कुरा, पढाइदेखि कामदेखि समाजदेखि हरेक जिम्मेवारी चाहिँ पुरा गर्नको लागि अहिले त सुविधा छ नि त हामीसँग, पहिला सायद थिएन होला, अहिले सुविधा छ। पहिला सायद रगत खुट्टाबाट चुइन्थ्यो भन्नुहुन्थ्यो हजुरआमाले, भान्सामा त्यसरी छिर्न दिँदैन थियो होला, मेक सेन्स। भान्सा सफा ठाउँ, खाने पकाउने ठाउँ, त्यति बेला सेनिटरी प्याड भन्ने हुँदैन थियो, कपडा पनि राम्रो पाइँदैन थियो, अन्डरवेयरसम्म पनि पाइँदैन थियो। सो त्यो बेलामा सायद इट वुड मेक सेन्स, उहाँहरूले दिनभरि घरको कामकाज एकदम फिजिकल एक्टिभिटी गर्नु पर्थ्यो, मायाले पनि सायद गरेको कुरा इट वुड मेक सेन्स। तर आजको दिनमा वुमेन एम्पावरमेन्ट भनेको के हो त? वुमेन एम्पावरमेन्ट हामी महिला सशक्तिकरणको कुरा गरिराख्दा सशक्तिकरणको हामीले चाहिँ डेफिनेसन बुझ्न जरुरी छ। त्यसको डेफिनेसन के छ भन्दा कुनै पनि महिलाले आफूलाई आफ्नो चोइसले आफ्नो जीवन बिताउन पाउने अधिकार भनेको सशक्तिकरण हो। त्यो सशक्तिकरणलाई जोड दिनको लागि चाहिँ महिलालाई शिक्षा दिनुपर्छ, उहाँलाई अवेर बनाउनुपर्छ र एउटा शिक्षित महिलाले आफ्नो मन लागेको कुरा गर्न पाउने, आफ्नो
इच्छाको कुरा आफ्नो चोइसको कुरा गर्न पाउने भनेको वुमेन एम्पावरमेन्ट हो। र यदि मलाई चाहिँ 4 दिन मलाई लुकेर बस्नु छैन, 4 दिन मलाई कतैबाट पनि पन्छेर बस्नु छैन, 4 दिन मलाई कुनै पनि वेबाट विक फिल हुँदैन भने समाजले मलाई भन्ने राइट छैन कि त चाहिँ 4 दिन चाहिँ विक छेस् भनेर जब मलाई विक फिल भएको छैन भने। सो बेसिक डेफिनेसन चाहिँ यहाँबाट फरक आउँछ, चोइसमा फरक आउँछ। थ्याङ्क यू। म रिसामा जान्छु। यो जस्तो रजस्वलाको समयमा त्यो 4 दिन 5 दिन या तपाईँको शरीरले जुन गतिविधि गरिरहेको हुन्छ, केही न केही कमी कमजोरी भइरहेको हुन्छ, त्यो बेला तपाईँलाई उत्प्रेरणाको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्ला होइन, अझै शारीरिक र मानसिक पोषणको आवश्यकता पर्ला होइन। यी सबै चिज तपाईँलाई के घटिरहेछ भन्ने कुरो स्वभावगत प्रकृतिले हामीले फरक बनाएको कारणले पनि होला, पुरुषले त्यति कल्पना गर्न सक्छ ठ्याक्कै तपाईँलाई के भइरहेछ त्यो उसलाई थाहा नहुन सक्छ होइन। अब तपाईँले भनिदिनुहोस् कि त्यस्तो बेलामा एउटा पुरुषको जिम्मेवारी के हुनसक्छ, के हुनुपर्छ। ठ्याक्कै मैले के भर्खर पनि तपाईँको 1-1.5 वर्ष पनि हुन लाग्यो, अलिक बढी अनुभवी भएको कारणले तपाईँलाई राखेँ। म अलिक आगो राख्छु। यो प्रश्नको जवाब दिनुभन्दा अगाडि मैले अरू बेला पनि भनिरहेको एउटा कुरा असाध्यै भन्न मन लागेको दर्शक बेलामा पनि, हामीलाई यो रजस्वला हुँदाखेरि कहिले पनि पूजा कोठामा नजाऊ या भान्सा कोठामा नजाऊ या यो कोठामा नछिर या हजुरआमासँग नजिक नजाऊ भनेर हाम्रो बुवा दाइले भन्नु भएन कि। सधैँ आमा हजुरआमा दिदीबहिनीले भन्नुभयो हामीलाई यो कुराहरू होइन। तर तपाईँको पेट्रियार्कीको कुरा गर्दाखेरि चाहिँ अघि श्रृङ्खलाले यो पोइन्ट पनि ल्याइसकेको छ, सो म रिपिट गरिरहनु त चाहदिनँ। तर मेनको रोल के हुनसक्छ त यसलाई इजी बनाइदिनलाई होइन। अबको जेनेरेसनमा झन् के हुनसक्छ। आज बिहान म यो छोरीको लन्चभन्दा अगाडि आउनु मैले मेरो हस्बेन्डलाई सोधेँ कि भोलि गएर हाम्रो छोरी भयो भने उसले यो घरमा पिरियड्स बार्नुपर्छ भनेर कि। किनभने गुड न्युज म चाहिँ बार्दिनँ, म अहिले भित्रिएको घरमा म नछोरी बार्दिन्छु। किनभने मलाई कस्तो लाग्छ परिवर्तनको सुरुवात हामीले नै गर्ने हो यो जेनेरेसनले। त्यो कारणले गर्दाखेरि र सोच सबै कुरा मानसिकता होला होइन। त्यो कारणले गर्दा मेरो सासू मेरो ससुरा धेरै लिबरल पनि हुनुहुन्छ मेरो माइती भन्दा। त्यो भन्दै गर्दा म प्राउड फिल गर्छु, धेरै लिबरल हुनुहुन्छ। तर पनि मेरो सिस्टममा एउटा के कुरा सिङ्क भन्छ भनेलाई मैले 30 वर्ष मेरो माइतीमा बसिराख्दाखेरि मेरो आमाले मलाई दिनुभएको संस्कार र परम्परा र शिक्षा जुन छ नि त्यो मेरो सिस्टममा सिङ्क भइसकेको छ। र मेरो सासूले मलाई भान्सामा यो गर्दा हुन्छ, तिमीले फ्रिज खोल्दा हुन्छ भन्यो भने पनि मलाई अक्मक्क लाग्छ कि 30 वर्षदेखि गर्दै आएको कुरा हो नि त मैले। अब अचानक 1.5 वर्ष अगाडिदेखि कसरी त्यो सुरु गरौँ भनेर चाहिँ म असाध्यै अकमक्क पर्छु। तर यही कुरामा मलाई लाग्छ मैले हस्बेन्डमा आज बिहान मैले यो क्वेसन सोद्धाखेरि हाम्रो छोरी भयो भने उसले नछोरी बार्न लाउँछौ तिमीले भन्दाखेरि म त यो कुरै बुझ्दिनँ भन्नुभयो कि उसले। भनेपछि यो अफकोर्स सोसाइटी डोमिनेटेड चाहिँ मेलले नै गरिरहेका छन्। तर मेन्सुरेसनको कुरामा चाहिँ फिमेल्सहरू एकदमै नै प्रोग्रेसिभ सोचाइ उहाँहरूको छैन जस्तो लाग्छ। अझै पनि रिग्रेटफुली छौँ। अझै पनि हामी सिटीको मात्र कुरा नगरौँ, आजको दिनमा हामीले गाउँको कुरा गाउँमा हेर्दाखेरि अझै पनि आमाले दिदीले बहिनीले नै भन्ने हो कि अब तिमी नछुने भयो, अब तिमी डाक कोठामा बस्नुपर्छ, अब तिमीले कसैलाई छुनुहुन्न, बुवा दाइ भाइले तिमीलाई आवाज सुन्नुहुन्न, केटा साथीसँग तिमीले बोल्नुहुन्न भन्ने कुराहरू हामीलाई आमा दिदी बहिनीले सिकाउनु, बुवाहरूले कहिले नै भन्नुहुन्न होइन। तर यसैलाई एउटा फ्यामिली एउटा परिवारबाट नै सुरु हुने हुँदा र शिक्षा सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ शिक्षा हो जस्तो लाग्छ। त्यही भएर हामीले आफ्ना छोरीहरू मात्र होइन छोराहरूलाई पनि रजस्वला र अरू पनि रिप्रोडक्टिभ हेल्थका कुराहरूमा एडुकेट गर्न एकदमै नै जरुरी देख्छु। म सानैदेखि मलाई लाग्छ कुनै पनि अहिले त एडुकेसन सिस्टम यस्तोसँग चेन्ज भइरहेको छ। एलिमेन्ट्री स्कुल भनेको छ हुन्छ नि तपाईँको क्लास 1 जानुभन्दा अगाडि नै प्राथमिक शिक्षाहरू हामीले दिन्छौँ। त्यो बेलादेखि नै
प्रकारले हुन्छ, कस्ता खालको प्र्याक्टिकल एजुकेसन हुनेलाई लिएर हुन्छ, हाम्रा पुरुषहरूलाई, हाम्रा दाजुभाइहरूलाई चाहिँ अझै मेन्टली प्रिपेयर गराएर अझै माइन्डसेट चेन्ज गर्न चाहिँ एकदमै जरुरी छ। थ्याङ्क यू। अब हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। हामी साहित्यिक कृतिको विमोचन अन्तर्गत सानो अन्तर्क्रिया गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आजकै यही 4 जनाको बैठकले छुई ठिक बेठिक भन्ने निर्णय गर्दैन, किनभने हामी यस्तो समाजमा बाँचिरहेका छौँ, जन्मिएर आएका हौँ, हुर्केर आएका हौँ, बाँचिरहेका छौँ। भर्खरै पनि रिचाले भने चाहिँ अझै पनि आमा दिदी बहिनीहरूले यसलाई पनि संस्कृति परम्परा भनेर मानिरहनु भएको छ। कतिपय अवस्थामा हाम्रा हरेक संस्कृति, हाम्रा धर्म, हामीले मान्दै आएका संस्कारहरूका पोजिटिभ चिज पनि छन्, तर समय क्रमसँगै मान्छेले आफ्नो स्वार्थ अनुसार त्यसलाई चाहिँ नि आफ्नो हितमा प्रयोग गर्दै ल्याएको कारणले गर्दाखेरि यस्ता चिजहरूप्रति मान्छेको नेगेटिभिटी बढेको। त्यस कारणले गर्दाखेरि अब हामीले आज कुनै निर्णय दिइरहेका छैनौँ, आफ्ना अनुभूति, अनुभव र बुझाइहरू दिइरहेका छौँ। त्यो कारणले गर्दाखेरि यो किताब पनि अब पढिरहँदाखेरि अहिले यो मध्यभागभन्दा अलिकति अगाडि मध्यान्तरबाट अर्को सुरु हुनुभन्दा पुगुन्जेल पनि सायद घनश्यामले यो किताबमा यो ठिक या बेठिक भन्ने कुरो दिएको छैन। एउटा नेपाली समाजको, नेपालको ग्रामीण परिवेशमा एउटा छुरीलाई कसरी लिइन्छ, कुन रूपमा लिइन्छ भनेर त्यसको पोजिटिभ नेगेटिभ पार्टोदेखि लिएर, जस्तो राईलिम्बूको संस्कारमा त छुरी छैन भन्ने चिज अनि एउटा जानकारी दिनुभएको छ। एउटा अन्तर्क्रिया होस् यो किताब पढिसकेर, एउटा साहित्यिक कृति मात्रै होइन, एउटा अन्तर्क्रियात्मक पुस्तक पनि भएको हुनाले म लगभग हाम्रो यो विमोचनको क्रमको यो अन्तर्क्रिया सक्ने क्रममा छु र म श्रृङ्खलामा जान्छु। 2टा मात्रै प्रश्न छन्। एउटा छुईका कथाहरू मलाई लाग्छ तपाईँले सबै पढिसक्नु भएको छैन कि पढिसक्नु? पढ्दै हुनुहुन्छ। मैले सुनाएँ होइन, ग्रामीण परिवेश राम्रा नराम्रा, यसका नेगेटिभ पोजिटिभ, छुईको बेला हुने तपाईँहरूको मानसिक अवस्था अथवा घर परिवारले हेर्ने, समाजले हेर्ने, यी सबै कथाहरू छन् यहाँ। बडो कलात्मक नभएर यिनै छन् कथाहरू। अब भन्नुहोस् कि यहाँ लेखिएका कथा र समाजको कथा या तपाईँको भोगाइमा के समानता छ? कथाको पात्रसँग चाहिँ मेरो त्यति साह्रो मिलेन, मेरो आफ्नो एक्सपिरियन्सेसहरू। तर त्यो भन्दैमा त्यो कथालाई नकार्न चाहिँ सकिने, यो चाहिँ धेरै महिलाहरूकै कथा समेटिएको छ छुईमा। त्यसको लागि चाहिँ दाइलाई एकदमै धेरै धन्यवाद। एकजना पुरुष भएर पनि कसरी एउटा सानी नानीदेखिको मानसिकतामा छिरेर तपाईँले जुन हिसाबले पस्किन सक्नुभएको छ यी कथाहरू, त्यसको लागि एकदमै धेरै धन्यवाद। मसँग डाइरेक्टली चाहिँ मेल खाएन, तर केही कुराहरू, एक्सपिरियन्सेसहरू चाहिँ डाइरेक्ट मेल नखाए पनि मानसिकता चाहिँ कता सिमिलर फिल हुन्छ। उसलाई कस्तो फिल भयो त्यो हुँदाखेरि, कसैले के भन्दा उसलाई कस्तो फिल भयो, उसका के भन्छ इच्छा आकाङ्क्षाहरूलाई रोकिँदाखेरि उसलाई कस्तो महसुस भयो, ती कुराहरूमा चाहिँ डाइरेक्टली त्यही नै इन्सिडेन्ट, त्यही घटना नघटेता पनि सायद सबै महिलाहरूले कतै न कतै चाहिँ आफूलाई चाहिँ पाउन सक्नुहुन्छ। 2टा प्रश्न मात्रै। दोस्रो म रिसालाई सोध्छु। अब हामी यसलाई समापन गर्ने क्रममा छौँ। यो साहित्यिक कृति हामीले आज बोल्यौँ, कुराकानी भयो। 2टा नायिकाहरू, नेपाल सुन्दरी, भोलिका विश्व सुन्दरी, नेपालको अवार्ड हुने यसो हँसाउने मान्छे ल्याइयो, प्रचार गरियो मात्रै होइन। यो एउटा अन्तर्क्रिया होस् यस पछाडि यो विषयमा होइन भन्ने कारणले पनि सायद हामीले तपाईँहरू जस्तो अनुभवी, जीवन जगत पनि बुझेका र आफै पनि अनुभवबाट अगाडि बढ्नुभएका व्यक्तित्वहरूलाई यहाँ छान्यौँ, सायद त्यही कारणले हो। यो किताब एउटा अभियान पनि हो, तपाईँ हाम्रो प्रस्तुति अभियान हो। हामी के गर्न सक्छौँ त यो छुई रिलेटेड नेगेटिभिटीहरूलाई कम गर्नका लागि, हटाउनका लागि? कि यो साहित्यले कतिको प्रभाव पार्छ, तपाईँले कति गर्नुहुन्छ, हामी कसरी बढ्नुपर्छ? दाइ, मैले अघि यो कार्यक्रमको सुरुवातमा पनि भनिसकेँ, घनश्याम दाइलाई मेरो सलाम छ। किनभने श्रृङ्खलाले भने जस्तो एउटा सानो 14-15 वर्षको नानीको भनौँ न भावनालाई कसरी बुझ्यो होला। मैले पढ्दै गर्दा 6-7 च्याप्टर मैले जति पढेँ, पढ्दै गर्दा कसरी चाहिँ उहाँले यो एकदम कस्तो भने आफैले बाँचेको जस्तो गरी लेख्नु भएको छ कि त्यसको लागि चाहिँ म लेख्न सक्ने मान्छेलाई यसै नै म असाध्यै मान्छु। र छुई एउटा तपाईँले भन्नुभएको जस्तै यो एउटा किताब पढेर सकिने मात्रै किताब त होइन, पक्कै पनि
यो हरेक महिला हरेक पुरुषले पढ्नुपर्छ, पढ्न नसके सुन्नुपर्छ, यसको अडियो बुक आउनै पर्छ जस्तो मलाई लाग्छ, ताकि यो हरेक ग्रामीण भन्दा ग्रामीण क्षेत्रमा पनि पुगोस्, सुनियोस्। किनभने कथा सुन्न त हामी सबैलाई मनपर्छ नि, र यो कथालाई यति सरल भाषामा उहाँले लेख्नु भएको छ, यति सूक्ष्म अध्ययन गर्नुभएको छ कि पढ्दै गर्दाखेरि मलाई फेरि म फर्काएर अथरको नामै हेर्थेँ कि साँच्चै केटाले लेख्या हो भनेर। त्यतिको सूक्ष्म यति डिटेलिङमा उहाँले लेख्नु भएको छ यो किताब। र पिरियड्स, मेन्सुरेसन, रजस्वला, महिनावारी हामीले जे जसरी नाम भने पनि वर्ड दिए पनि यसलाई चाहिँ टाबु नबनाऊ, यो चाहिँ टाबु होइन, यो एकदमै नेचुरल प्रोसेस हो, फिजिकल, मेन्टल, इमोसनल, सोसल प्रोसेस हो यो एउटा। र यसलाई चाहिँ एउटा अन्तर्क्रिया, छलफल, सेमिनार यस्ता खालका कार्यक्रमहरू एकदमै जरुरी छ हामीले गर्नको लागि, ताकि हामी जति यो बारेमा छलफल गर्छौँ त्यति यो नर्मल हुँदै जान्छ। हामीले कुनै पनि कुरा जति धेरै गऱ्यौँ त्यो हामीलाई नर्मल लाग्न थाल्छ। र त्यो कारणले गर्दाखेरि पनि छुई जस्तो किताब, म एउटा चलचित्रकर्मी भएको कारणले गर्दाखेरि म चाहन्छु कि एउटा ठुलो सिल्भर स्क्रिनमा पनि यो किताबको मोसन पिक्चर हेर्न पाइयोस् कुनै दिन। हामीले हाम्रो नजिकैको हाम्रो छिमेकी देश भारतमा प्याडम्यान भन्दाखेरि कति प्राउडली कुरा गर्छौँ त्यसको, तर प्याडम्यान जस्ता हजारौँ कथाहरू यहीँ हाम्रो देशमा, यहीँ सुदूरपश्चिम जानुभयो भने तपाईँको मनै चिरिने खालका हुन्छ नि कथाहरू हामीले देख्न पाउँछौँ, हामीले भोग्न पाउँछौँ, सुनेका छौँ। त्यो कारणले गर्दाखेरि म एउटा चलचित्र कर्मी भएको कारणले गर्दाखेरि चाहिँ अहिले म कुनै त्यस्तो खालको प्रतिबद्धता त दिन सक्दिनँ दाइ, तर म डेफिनेटली हामीले अर्ग्यानिक कथा खै त भन्दाखेरि छुईको नाम पक्कै लिनेछु। अब बिट मार्छौँ। बिट मार्नुभन्दा अगाडि म पुनः एकपटक म धन्यवाद दिन चाहन्छु, विशेषतः घनश्याम भाइको तर्फबाट, प्रकाशकको तर्फबाट बोल्ने कुरो पनि आउला। म गेस्टको रूपमा यहाँ आए पनि, मोडरेटरको रूपमा आए पनि, म वास्तवमा आयोजक पनि भएको हुनाले तपाईँहरू विशेषतः हामीले एकै फोनमा एकैपटक ओके भनिदिनु भयो। रिचालाई त म जित्थेँ होला सँगै काम गरे हुनाले, तर श्रृङ्खलाको व्यस्तता अनि उनको उचाइ, त्यसको अर्थ उनको कम उचाइ छ भन्ने खोजे होइन। परिवारकै मान्छेलाई त हाम्रो त्यो पालो पिलो हुन्छ नि, पैँचो लाउने भन्ने हुन्छ। श्रृङ्खला एउटै फोनमा विषयवस्तुलाई सुनेर होइन, किताबको शीर्षक सुनेर दाइ म आउँछु ओके भनेर स्वीकार गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जति माथि सोचेका थियौँ हिरो हिरोइनहरू, सेलिब्रिटीहरू, अझै नेपाल सुन्नेहरू भारी हुन्छन्, यिनीहरूलाई बोक्नै सकिँदैन, त्यस्तो होइन रहेछ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अब मैले तपाईँहरूलाई सोधेँ, अब तपाईँले एकवटा प्रश्न लेखकलाई, स्रष्टालाई सोध्नुपर्ने हुन्छ। मैले त अघि त्यही मेरो एकदम प्रश्न सजिलो छ घनश्यामजी। मैले अघि पनि भने, श्रृङ्खलाले पनि मेन्सन गरिसकेका छ, तपाईँ एउटा पुरुष भएर कसरी यस्तो डिटेलिङमा आफैले भोगेकै जसरी यो छुईको कथा लेख्नुभयो? धन्यवाद। पालो आउँदैन जस्तो लागेको थियो, आयो। मैले आँखाको भाषा बुझिरहेको थिएँ, दाइ कोही लास्ट क्वेसन। यो सबै कुरा भन्नलाई समय धेरै लाग्छ, तर हामीसँग छोटोमा भन्नुपर्दा हामीसँग माइन्डका 3 चरण हुँदो रहेछन्, प्रिकन्सियस, अनकन्सियस र कन्सियस। कुनै दिन एउटा घटना, इभेन्टलाई मैले अनकन्सियस माइन्डमा राखेको छु, त्यो घटना चाहिँ फेरि मेरो कन्सियस माइन्डमा बारम्बार रिपिट हुँदै आउन थाल्यो। मतलब मिसेसको केसबाट आउन थाल्यो, मासिक चक्र हो, महिना दिनमा त्यो आइरह्यो। अनि पछि त्यो घटनाले मलाई अब तान्न थाल्यो, अनि तानेपछि मैले ठ्याक्कै स्कुले जीवनमा पुगेँ। तपाईँहरूले किताबमा पनि भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यो इभेन्ट भन्न मन लाग्यो मलाई। कक्षामा सर आउँदा हामी सबै गुड मर्निङ सर, गुड आफ्टरनुन सर भनेर उठ्ने गर्छौँ, तर एकजना मेरो साथी त्यस दिन उठ्नु भएन, र ऊ नउठेको देख्ने
अभागी भनौँ म या भाग्यमानी भनौँ। अभागी त्यो अर्थमा त्यस्तो किन नियत राखिस् म आफैलाई प्रश्न गर्छु। भाग्यमानी त्यो अर्थमा त्यो थिएन भने छुई आउँदैन थियो। त्यो मैले देखेँ। त्यो देखेपछि मैले साथीलाई भने सबैजना उठे, त्यो किन उठिन? साथीले भनेन खोइ थाहा भएन भनेर। म त्यसको चियोमा लागेँ दाजु, इमान्दार साथ भन्दा म त्यसको चियोमा लागेँ। चियोमा लागिसकेपछि तपाईँहरूले छुई पढ्दा भेट्नुहुन्छ, पछि उसलाई छुई भएको रहेछ, उसको फ्रकमा रगत लाग्यो। सबै किताब लेखेर आज विमोचनै भइसक्दाखेरि किताबबाट यहाँले समाजमा चाहिँ परिवर्तन कस्तो आउला भन्ने आशा राख्नु भएको छ, अथवा किताबबाट चाहिँ के कस्तो चेन्जेसहरू आउलान् भन्ने हजुरको आफ्नो थोरै के आशा होला, ती कुरा चाहिँ प्रकाश पारिदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। हुन त समयले काँचुली फेरिसकेको छ यो विषयमा। धेरैजनाहरू अब त स्टुडेन्ट्सहरू स्वयं सर मलाई पिरियड भयो म घर जान्छु भनेर सिधै सरसँग भन्न सक्ने सक्षम भइसके। यो एउटा परिवर्तन हो। तर पनि अझै ग्रामीण भेगहरूमा अझै यसका केही समस्याहरू छन् भने र त्यो ठाउँमा यो किताब पुग्यो भने उहाँहरूले पनि त्यसरी नै मलाई पिरियड भएको छ म रेस्ट गर्छु, मलाई मिन्स भएको छ म सुत्छु, अथवा म यसो गर्छु भनेर डाइरेक्टली घरको बुबासँग, दाजुसँग, दिदीसँग त स्वाभाविकले भन्न सकिन्छ। जोसँग भन्न लजाइन्छ उहाँहरूले डाइरेक्टली भन्न सक्नुहुनेछ होला सायद यो पढिसकेपछि भन्ने मलाई भान भएको छ। धन्यवाद। अब तपाईँहरूको अनुमति छ भने म यो हाम्रो अन्तर्क्रियालाई सक्नुभन्दा पहिला मलाई ठ्याक्क एउटा क्लिक गर्यो रिसालाई। यो पनि एउटा समीक्षा नै हो नि होइन? किताबको कमेडीको समीक्षा र किताबको समीक्षामा के फरक हुँदो रहेछ? म चाहिँ एउटा एकदम रेगुलर पाठक हो। म धेरै किताब पढ्छु, सबै खालका किताबहरू पढ्छु। पढ्या मान्छेको लेभल नै फरक हुन्छ। छुईको समीक्षा त एउटै शब्दमा गर्न सक्छु, मजा आयो। लास्ट क्वेसन सिंहला। ब्युटी कन्टेस्ट जस्ता मञ्चमा त र्याम्पमा हिँड्नु र यस्ता राम्रा हृदयले लेखिएका किताबको विमोचनमा उभिनुमा कुन चाहिँ मजा आइरहेको छ? आफ्नै मजा छ चाहिँ। ब्युटी प्याजेन्टको त त्यो स्टेजमा हिँड्ने त एकचोटिको कुरा हो, तर यस्ता कुराहरूले चाहिँ मनदेखि नै एकदम खुसी लागेर आउँछ अनि आनन्द आउँछ। बस मलाई दिएको जिम्मेवारी कसरी पुरा गर्न सक्ने थाहा छैन। भुलचुक लेनिदिने यहाँहरू दुवैलाई धन्यवाद। यो अवसर दिएको घनश्याम र प्रकाशक टोलीलाई धन्यवाद दिँदै म यो अन्तर्क्रिया चाहिँ यहीँ अन्त गर्छु। बाँकी सरोजी शरदजी खोल्दै धेरै मेरा कुरा खोल्नुहुन्छ भन्ने डर थियो, सक्नुभयो तपाईँले। श्रृङ्खलाजीलाई धेरै धेरै धन्यवाद। मनोज दाजु सिरुमै हुनुहुन्छ, तपाईँलाई रिचाजीलाई धेरै धेरै धन्यवाद। उपस्थित सबै मनहरूलाई धन्यवाद। सबैको नाम भन्न त हुन्थ्यो तर समय छैन। सरोजीले भने जस्तै तपाईँहरूले परैबाट मलाई नदेखे पनि, मलाई सामिप्यमा नपाए पनि देख्दै अनि सामिप्यमा पाउँदै घनश्याम यस्तो हो, यसलाई भेट्नुपर्छ भन्दै मलाई खोज्दै आउनुभयो। अब तपाईँहरूलाई खोज्दै खोज्दै म आउँदैछु छुई मार्फतबाट। तपाईँहरूले छुईबाट मलाई छुनुहोस्, मनन गर्नुहोस्, यही आभार व्यक्त गरेँ। धेरै धेरै धन्यवाद। अर्कोचोटि फेरि हामी भेट्छौँ होला, यही ऊर्जा, यही विश्वास, यही माया पायो भने। धन्यवाद।